नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। गएको 4 दिनमा बाढी पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या 100 नाग्यो। 41 जना बेपत्ताहरूको खोजी जारी। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने। बाढी पहिरो तथा डुबानले करिब 20 जिल्ला प्रभावित। 5 थरमा बाढी पहिरोका कारण मृत्यु भएका 26 जनाको शनाखत। 5 थरमा बाढी पहिरोमा परि 6 जना बेपत्ता हुँदा 8 जना घाइते। इलामका 2 स्वास्थ्यकर्मी समेत 5 थरमा बेपत्ता। 20 अर्ब भन्दा धेरैको धानबाली नष्ट भएको प्रारम्भिक अनुमान। प्रदेश र जिल्लामा भएको क्षति संकलन गर्ने काम अझै जारी रहेकाले कुन जिल्लामा कति क्षति भयो भन्ने कुराको विवरण आउन भने बाँकी। भिजेको धानलाई सुरक्षित बनाउन विभिन्न उपाय अपनाउन विज्ञको सुझाव। नकाटेको धान ढलेको भए पानी तर्काउने र सबै सुकेपछि मात्र काट्न र झार्न सम्भव भएको धान चिसै भए पनि झारेर ओभानो ठाउँमा राख्न आग्रह। बाढी पहिरो प्रभावितहरूलाई आर्थिक सहयोगको काम सरकारले आजदेखि थाल्यो। जिल्ला विपद व्यवस्थापन कोष मार्फत आर्थिक सहायताको काम सुरु। पीडितले राहतको लागि आफ्नो पालिकामा सम्पर्क गर्न सक्ने। बाढी पहिरो प्रभावितको अवस्था अवलोकन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिममा देउबाले, बजाङको थलारा, चैनपुर, बैतडीको ढुङ्गाड, डडेलधुराको जोगबुढा र कञ्चनपुरको दुधारा चाँदनीको अवस्था पनि अवलोकन गरी भोलि काठमाडौँ फर्कने। बाढी पहिरो प्रभावित ठाउँको अध्ययन गरेर प्रभावितलाई थप राहतको व्यवस्था गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। जलवायु परिवर्तनको असरले गरेको क्षतिको बारेमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको समस्या उठान गर्ने पनि उल्लेख। बाढी पहिरो प्रभावित नागरिकलाई तत्काल उद्धार तथा सुरक्षित ठाउँमा व्यवस्थापन गर्न प्रधानमन्त्री देउवाको निर्देशन। सडक सञ्चालनका लागि सम्बन्धित मन्त्रालय मार्फत निर्देशन भइसकेकाले तत्काल काममा खटिन कर्मचारीलाई पर्यटन मन्त्री प्रेम आर्यको आग्रह। मुलुकका विभिन्न भागमा आएको बाढी पहिरो र डुबानले भएको जनधनको ठूलो क्षतिप्रति दुःख प्रकट गर्दै शोक सन्तप्त परिवारप्रति राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संवेदना प्रकट। राज्यका संयन्त्रलाई परिचालन गराउने कार्यमा सम्बद्ध निकायको ध्यान पुग्नेमा विश्वस्त। प्रदेश 2 सरकारले थाल्यो अविरल वर्षाले बाली नालीमा भएको क्षतिबारे तथ्याङ्क संकलन। तथ्याङ्क आइसकेपछि स्थानीय तथा संघ सरकारको समन्वयमा प्रदेश सरकारले राहत प्याकेज घोषणा गर्ने। भेडाटनगर विमानस्थलबाट आज पनि उडान नहुने। धावन मार्ग बाहेक विमानस्थलका अन्य क्षेत्रमा पानी जमिरहेकाले केही दिन उडान र अवतरण हुने सम्भावना कम। अविरल वर्षाका कारण डुबानमा परेको सुनसरीको दुह विस्तृत 132 केभी सबस्टेशन 38 घण्टापछि सञ्चालनमा। विभिन्न स्थानमा रुख ढल्दा बन्द भएको अत्तरिया, कैलाली, चमेलिया, दार्चुला 132 केभी प्रसारण लाइन पनि सञ्चालन। हुम्लाको उत्तरी नामखा गाउँपालिकाका तुमलिङमा 3 दिनदेखि अलपत्र 4 विदेशी र 3 नेपाली नागरिकको हेलिकप्टरबाट उद्धार। अन्य 6 नेपाली नागरिक आजदेखि मौसम सफा रहेकाले पैदल मार्ग भएर खच्चडबाट सिमकोट पुग्ने। सोलुखुम्बुको मेरापिक आरोहणमा गएका 4 जना पर्यटक र 1 पथ प्रदर्शकलाई उद्धार गरेर काठमाडौँ ल्याइयो। हिमपातमा परेर 1 भरियाको मृत्यु हुँदा 1 जना भने बेपत्ता। गोर्खाको आरुघाट गाउँपालिका मानबुको डुन्डुरे खोलामा बालुवा बोकेर धुन्चे जाँदै गरेको ट्रक खस्दा 1 जनाको मृत्यु, 2 जना घाइते। कच्ची र चिप्लो बाटोमा ट्रक अनियन्त्रित भएर पल्टिएको प्रहरीको भनाई। बुधबार बिहान प्युठानको अरङ खोलाले बगाएर बेपत्ता भएका थप 1 जनाको शव फेला। 1 जना अझै बेपत्ता। बेपत्ताको खोजी जारी। नेपालमा गएको 24 घण्टामा 8,500 बढीमा गरिएको परीक्षणमा थप 545 जनामा कोरोना संक्रमण पुष्टि। आजै 726 जना डिस्चार्ज। आज थप 8 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,326 जनाले ज्यान गुमाए। हाल देशभर 11,315 जना सक्रिय संक्रमित। नेपालमा बुधबारसम्म कुल जनसङ्ख्याको 21.4% पूर्ण मात्रा कोभिड खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। सरकारले असोज मसान्तसम्म लक्षित जनसङ्ख्याको 30%लाई खोप दिइसक्ने लक्ष्य लिएकोमा कार्तिक 3 गतेसम्म 29.8%ले पाए खोप। अमेरिकाले कोभ्याक्स सुविधा मार्फत 1 लाख डोज फाइजर कोरोना खोप यसै साता नेपाल पठाउने। यो खोप 12 वर्ष माथिका उमेर समूहलाई लगाउन सकिने। खोप 12 वर्ष माथिका दीर्घ रोगीलाई लगाउने तयारी। केही समय अघि नामखाको लाप्चा क्षेत्रमा चीनिया पक्षले नेपाली सीमा मिचेको चर्चा चलेपछि सरकारले उक्त क्षेत्रको अध्ययन गरेको केही सातापछि चीनले गर्यो नामखावासीलाई सहयोग। चीनद्वारा मेडिकल सामग्री र खाद्यान्न सहयोग प्रदान। कपिलवस्तुको कृष्णनगरमा गत असोज 18 गतेबाट फैलिएको हैजा अझै नियन्त्रणमा आउन सकेन। अहिले पनि दैनिक 30 जना बिरामी आउने गरेको चिकित्सकहरूको भनाई। नियन्त्रणमा जनस्वास्थ्य कार्यालयले चासो नदेखाएको स्थानीयको आरोप। नेतृत्वले परम्परा र मूल्य मान्यता विपरीत काम गरेकाले पार्टी कमजोर भएको कांग्रेसका प्रभावशाली नेता प्रकाश मानसिंहको टिप्पणी। पार्टी सभापतिको गृह जिल्लामा भएको महाधिवेशन प्रहरीको घेराभित्र भएकाले पार्टीको छवि बिग्रिएको आरोप।
कांग्रेस सुधारको बाटोमा अगाडि बढेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। तल्लो तहबाट कांग्रेसमा आकर्षण बढेको उल्लेख गर्दै कांग्रेसलाई सुधार र सिद्धान्तको बाटोमा अगाडि बढाउने संकल्प। माओवादी केन्द्रको स्थायी कमिटी बैठकद्वारा 33 वटा केन्द्रीय विभाग गठन। पार्टी सदस्यताको काम 50% सकिएको बताउँदै अबको एक हप्तामा पार्टी सदस्यताको काम पूरा हुने प्रवक्ता कृष्णबहादुर महराको भनाई। राजनीतिक स्थायित्व नभई मुलुकले समृद्धि हासिल गर्न नसक्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको दावी। दलहरू बीचको अस्वस्थ प्रतिस्पर्धाका कारण मुलुकले सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हासिल गर्न नसकेको तर्क। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी बीच पाली-पालो आधा-आधा समय बागमती प्रदेश सरकारको नेतृत्व गर्ने सहमति। पहिले एकीकृत समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने निश्चित। बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने 4 दलीय गठबन्धनका तर्फबाट पाण्डेलाई मुख्यमन्त्रीमा प्रस्ताव। पाण्डेलाई माओवादी केन्द्र, कांग्रेस र जसपाको समर्थन। मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको विश्वासको मतमाथि मतदान नगरी बागमती प्रदेशको प्रदेशसभा बैठक कार्तिक 10 गतेसम्मलाई स्थगित। अब मतदान 10 गते नै हुन सक्ने। मुख्यमन्त्री साक्यले बहुमत नपाउने निश्चित। महिनौं बितिसक्दा पनि सड़क निर्माण अगाडि नबढाएको भन्दै सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जनकपुर धामस्थित खानेपानी संस्थान कार्यालयका निमित्त प्रमुखलाई गरे दुर्व्यवहार। 10 भन्दा बढी कार्यकर्ता प्रहरी नियन्त्रणमा। वर्षाका कारण फेरि 2 दिनदेखि उठेन काठमाडौँ उपत्यका र आसपासका नगरपालिकाको फोहोर। वर्षाले सड़क अवरुद्ध भएपछि फोहोर बोकेका गाडी सिस्टोल स्थित ल्यान्डफिल साइटमा पुग्न सकेन। स्रोत नखुलेको 80 लाख रुपैयाँ सहित भक्तपुरको लोकन्थलीबाट बागलुङ घर भई कोटेश्वर बस्ने 36 वर्षीय चित्रबहादुर पुन पक्राउ। पुनको साथबाट 30 लाख र उनको कोठा खानतलासी गर्दा थप 50 लाख बरामद भएको प्रहरीको भनाई। 6 महिनाको अवधिमा रूपन्देहीबाट 6 करोड मूल्य बराबरको अवैध सामान बरामद। भारतबाट भन्सार छलेर अवैध रूपमा नेपाल ल्याइएको सामान विभिन्न स्थानबाट बरामद गरी भन्सार पठाइएको प्रहरीको भनाई। अवैध मोबाइलमा रोक लगाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्ने सरकारको निर्णय अझै कार्यान्वयन हुन नसकेकोमा आयातकर्ताहरूको आपत्ति। सरकारले कसैको इन्ट्रेस्टमा प्रणाली सञ्चालनमा ल्याउन नचाहेको आरोप। सरकारले 15% वृद्धि गरेको राशन भत्ता छिटै कार्यान्वयनमा ल्याउने। नेपाल प्रहरी र सशस्त्र प्रहरीको वृद्धि भएको राशन भत्ता सम्बन्धी फाइल गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री परिषदमा पेश गर्ने तयारी। राष्ट्र बैंकको हस्तक्षेपपछि बैंक तथा वित्तीय संस्थामा निक्षेपको ब्याज दर 10% भन्दा कमै कायम। बैंकहरूले कार्तिकका लागि निक्षेपको नयाँ ब्याज दर अधिकतम 9.36% सम्म कायम गरे। हिजो बढेको शेयर बजार परिसूचक नेप्से साताको कारोबारको अन्तिम दिन आज बिहीबार फेरि घट्यो। नेप्से 14.7 अङ्कले घटेर 2556.95 बिन्दुमा झर्यो। 2 अर्ब 63 करोड 35 लाखको शेयर कारोबार। सुनको भाव तोलामा 300 रुपैयाँले बढेर आज 91,700 रुपैयाँ तोकियो। चाँदीको भाव पनि आज तोलामा 25 रुपैयाँले बढेर तोलाको 1260 रुपैयाँमा कारोबार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल 1 स्थान तल झर्यो। नयाँ वरियता अनुसार नेपाल 169औं स्थानमा। गरीब देशले अझै आवश्यकता अनुसार अझै खोप पाइन सकेकाले कोभिड महामारी अझै 1 वर्ष लम्बिने विश्व स्वास्थ्य संगठनको चेतावनी। धनी देशहरूलाई प्रतिबद्धता अनुसारको खोपको आपूर्ति गर्न पनि आग्रह। भारतले कोरोना खोप अभियानमा ठूलो सफलता हात पार्यो। भारतमा 100 करोड अर्थात् 1 अर्ब डोज भन्दा बढी खोप लगाइयो। भारत चीनपछि 1 अर्ब डोज भन्दा बढी खोप लगाउने पहिलो देश बन्न सफल। चीनमा 6 महिना अघि कोरोनाको दुवै डोज खोप लगाएकाहरूलाई बुस्टर डोज अर्थात् तेस्रो डोज दिन सुरु। अहिलेसम्म 1 अर्ब 30 करोड डोज भ्याक्सिन विभिन्न मुलुकलाई बेच्दा चीनले 8 करोड 10 लाख डोज अनुदानमा दियो। पुराना मोबाइल फोन र ल्यापटप कम्प्युटरबाट सुन र अरू धातु निकाल्ने योजना। बेलायतको सिक्का निर्माता कम्पनी रोयल मिन्टद्वारा सार्वजनिक उपकरणमा प्रयोग भएका 99% सम्म सुन निकाल्ने र त्यो सुन 99.99% शुद्ध हुने उल्लेख। रुसमा कोरोना नियन्त्रणका लागि भन्दै आगामी अक्टोबर 30 देखि नोभेम्बर 7 सम्म कुनै पनि कामदार वा कर्मचारीलाई कार्यालयमा उपस्थित हुन नपर्ने, सबै वेतनधारीहरूलाई घरमै बस्ने तर पारिश्रमिक पाउने सम्बन्धी आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर। रुसबाट हुन सक्ने सम्भावित आक्रमणको सामना गर्ने गरी नयाँ मास्टर प्लान बनाउने नेटो गठबन्धनमा आबद्ध मुलुकको तयारी। युद्ध गर्ने आफ्नो कुनै मनसाय नभएको तर नेटोले नै युद्धको तयारी गरेर युरोपलाई अस्थिर बनाइरहेको रुसको आरोप। सोशल मिडिया कम्पनी फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गरी रिब्रान्डिङ गर्ने। कम्पनीले आफ्ना सोशल नेटवर्किङ प्लेटफर्महरू र अगमेन्टेड रियालिटी तथा मेटाभर्स लगायतका प्रोजेक्टहरूको बीचमा विभाजनको रेखा खिच्ने।
उत्तर कोरियाद्वारा गरिएको पछिल्लो क्षेप्यास्त्र परीक्षणलाई अमेरिका, बेलायत र फ्रान्सद्वारा उक्साहटपूर्ण कदम भन्दै निन्दा। क्षेप्यास्त्र परीक्षण राष्ट्रसङ्घीय सुरक्षा परिषद विपरीत भएको दाबी। दक्षिण कोरियाद्वारा पहिलो पटक स्वदेशमा निर्मित रकेटको सफलतापूर्वक परीक्षणसँगै दक्षिण कोरिया अन्तरिक्षको अन्वेषण तथा खोज गर्न सक्ने मुलुकको सूचीमा पर्न सफल। बंगलादेशको कुमिल्ला शहरमा दुर्गा पूजाको पण्डालमा इस्लाम धर्मको पवित्र पुस्तक कुरान राख्ने व्यक्तिको पहिचान भइसकेको र उसको खोजी भइरहेको प्रहरीको भनाई। घटनापछि हिंसा भड्किँदा 8 जनाको मृत्यु हुँदा कैयौं घाइते। र भारत उत्तर प्रदेशको फिरोजाबादमा चोरहरूबाट चोरीको 10 लाख भारू लिएर सुरक्षित जिल्ला पार गराएको आरोपमा 4 प्रहरी पक्राउ। चोरहरूलाई लुट्ने पुरै प्रहरी टिम पक्राउ गरी जेल चलान र पीडितको पैसा पनि बरामद। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।